नेपालले आफूले प्रतिनिधि सभा बैठकबाट शत प्रतिशत सांसदहरूको विश्वासको मत पाउने आशा राखेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सोमबारको बैठकमा आफूले 100% नै सांसदको विश्वासको मत प्राप्त गर्ने आशा राखेको बताएका हुन्। उनले पहिला 79.25% सांसदहरूको विश्वासको मत पाएको उल्लेख गर्दै उनले यो 100% पुग्ने आशा व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले सोमबारको प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने कार्यसूची रहेको छ। उनलाई हालसम्म नेपाली कङ्ग्रेस, नेकपा, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत दिने औपचारिक निर्णय गरिसकेको छ।